पहिला भन्ने चाहिँ मैले 4 वर्ष अगाडि चाहिँ 35 लाख रुपैयाँ लगानीमा चाहिँ सुरुवात गरे हो त्यसपछै खोल्ने बित्तिकै लकडाउन भयो अनि लकडाउन पछाडि चाहिँ अब कस्तो खाना दिने कस्तो चाहिँ मन पराउँछन् भन्ने कुराले चाहिँ त्यतिबेला चाहिँ मेन कुरा रेस्टुरेन्टमा आएर खाना खाने सम्भव थिएन डेलिभरी गर्नुपर्छ भन्ने हिसाबले डेलिभरीको लागि चाहिँ कम्बो सेट बेस्ट हुन्छ भनेर कम्बो सेटको त्यो बेला स्थापना गरेको कम्बो सेटको चाहिँ त्यसपछि मल्टी कुचन खानाहरू चाहिँ रेस्टुरेन्ट आएपछि सबै कुराहरू खाना पाउनु पऱ्यो र एउटा नर्मल बजेट लिएर आएपछि त्यो बजेटभित्र चाहिँ अगाउँजी मजाले एकदम आफू सन्तुष्ट हुने हिसाबले खाना पाउनु पऱ्यो खाना पाउनुपर्छ भन्ने सोचले चाहिँ अनि ठ्याक्कै त्यही प्लानिङ अनुसार चाहिँ सुरुवात गरेको त्यही अनुसारले कन्टिन्यू गर्दै गइएको त्यो भएर अहिले हाम्रो चाहिँ कम्बो सेट अनि डेलिभरी त्यसपछि चाहिँ खाना सेट एउटा नेपाली खाना सेट छ मटन पक्कु सहितको अनि त्यो बेस्ट भयो कसैलाई चाहिँ अब रेस्टुरेन्ट जानलाई अल्छी लाग्छ अब कति धाइ राख्ने जाम त्यो समस्या छ भने चाहिँ हामीले चाहिँ बिहानको 11 बजेदेखि बेलुका 10 बजीसम्म चाहिँ हामीले घरमै डेलिभरी गरिदिन्छौँ त्यो पनि हामीले अरू कुनै फुड पार्टनरलाई होइन हामी आफैसँग 8-9 डेलिभरी राइडर छन् हाम्रो आफ्नै फुड ब्याग छ अनि हामी आफैले डेलिभरी गरिदिन्छौँ कसैले चाहिँ फोनबाट कसैले म्यासेजबाट अर्डर गर्नुहुन्छ त्यो हिसाबले डेलिभरी गरिदिन्छ खानाको परिकार चाहिँ के भने मल्टी क्विजिन भयो त्यसमा चाहिँ सबै कुरा छ धेरै कुराहरू छ हामीसँग इन्डियन छ मेन कुरा त नेपाली भइहाल्यो अनि हामी आफैले बनाएको कम्बो सेट भयो त्यस पछाडि इटालियन चाइनिज अनि अझ बेस्ट फोकस चाहिँ हाम्रो इन्डियन हो त्यो कुराहरू सबै कुरा यहाँ आएपछि धेरै कुराहरू खान पाउनुहुन्छ 200-800 रेन्जको फुडहरू छ अनि त्यसमा चाहिँ कम्बो सेटको चाहिँ के छ भने 1150-2850 छ त्यसमा चाहिँ फ्यामिलीहरू कतिजना ग्रुप आउने अनि त्यो अनुसारले हामी 4 छौँ भने नर्मली 1150 पुगिहाल्यो अनि 10 छौँ भने चाहिँ 2850 त्यो हिसाब 10 कोही आएर 10 यहाँ मजा 10 आएर खान्छु भन्दाखेरि लगभग 3,000-4,000 बजेटले चाहिँ मजाले टन्न खाएर जान पाउनुहुन्छ यो चाहिँ कोइलाको 2850 पर्ने कम्बो सेट हो यसले चाहिँ लगभग 10 ग्रुपलाई फ्यामिलीलाई मजाले पुग्छ यो चाहिँ कस्तो खालको कम्बो सेट हो भने बच्चादेखि एकदम ठुला मान्छे सबैलाई हुने खालको सबैलाई मनपर्ने खालको हो अनि त्यसमा चाहिँ के छ भने चिकन मोमो स्टिम 1 छ त्यसपछि यो चिकन तन्दुरी 1 होल चिकन तन्दुरी हुन्छ अनि अर्को यो कोइला चिकन 250 हुन्छ यो कोइला चिकन चाहिँ फरक टेस्ट छ अलिकति कोइलामा चाहिँ तपाईँहरूले यो टेस्ट लगभग अन्त पाउनु नै हुन्न होला यो चाहिँ अलिकति मसालादार अलिक पिरो त्यस्तो मनपर्नेको लागि चाहिँ हो यो कोइला चिकन अनि अर्को यो मुस्ताङे आलु चाहिँ एकदम धेरैले मन पराउनुहुन्छ यहाँको चाहिँ एकदम मिठो छ भनेर यो चाहिँ आलुकै परिकार भइहाल्यो भेजमा भयो अनि त्यसपछि यो बर्गर क्रन्ची चिकन बर्गर यो बर्गर एउटा छ अनि त्यसपछि यो पिज्जा चाहिँ लार्ज पिज्जा 12 पिज्जा हो यसको टपिकको चिकन चाहिँ फरक छ अलिकति हाम्रो कोइलाको चिकन छुट्टै खालको चिकनको टेस्ट दिएर चाहिँ अनि यो पिज्जामा टपिक चिकन दिएर चाहिँ बनाएको यो पिज्जा भयो त्यसपछि अर्को चाहिँ हाम्रो यो हाँडी बिरयानी यो कम्बो सेटमा चाहिँ यो हाँडी बिरयानी र अर्को एउटा कुकर बिरयानी हुन्छ जुन चाहिँ लिँदा पनि पाइयो यो चाहिँ लगभग 2 पुग्छ यही बिरयानीले मात्रै यो चाहिँ कोइलाको चाहिँ मटन खाना विथ पक्कु सहितको खाना हो यो चाहिँ कुन हिसाबले बनाइएको भने चाहिँ खाना खाएपछि त एकदम मजाले अगाउँजे खानुपर्छ त्यसमा चाहिँ हामीलाई के हुन्छ भने हामी मासु चाहिँ मजाले खान पाउनुपर्छ भन्ने हिसाबले त्यसमा चाहिँ के छ भने हाम्रो यो लोकल झोल छ मटनको चाहिँ हामीले घरमा सधैँ खाइरहेको सेम त्यस्तै नै हो लोकल टाइपमा हुन्छ अनि त्यसपछि चाहिँ मासु अगाउँजे खाने हिसाबले चाहिँ यो मटन पक्कु यो चाहिँ के हुन्छ भने हाम्रो लग फ्रेस हुन्छ खाना अहिले नै सिटी लाउने अर्डर आएपछि सिटी लाउने अनि पठाउने हो त्यही भएर अलिकति केही टाइम लाग्छ यसको चाहिँ मूल्य पनि धेरै छैन 790 छ 790 यो खाना सेट अनि प्लस यसमा चाहिँ मटन पक्कु पनि के छ भने हाम्रो नेपाली स्टाइलमै हुन्छ मटन पक्कु पनि हामीले घरमा त्यो दसैँ बेला खाइरहेको त्यो टाइपमै ठ्याक्कै जे हो त्यही नै निकालेका छौँ त्यो हुँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ यो चाहिँ धेरैले मन पराउनु भएको छ सबभन्दा
बढी रुचाएको चाहिँ कम्बो सेट अनि त्यसपछि अब अर्को चाहिँ अब रुचाउनु हुने चाहिँ के छ भने मटन खाना विथ पक्कु पक्कु सहितको मटन खाना छ नेपाली स्टाइलको अनि त्यो भयो अनि नर्मल्ली सबै कुराहरू रुचाउनुहुन्छ अनि तन्दुरी मेन कुरा इन्डियन फुडको तन्दुरी त्यो पनि एकदम धेरै रुचाउनुहुन्छ नर्मल्ली यहाँ भएको कुराहरू सबै रुचाउनु नै हुन्छ राम्रो नै छ सबै कुरा बार त स्पेसल भइहाल्यो रेस्टुरेन्ट भनेपछि बार भइहाल्यो त्यो सँगै बार अनि लाइभ म्युजिक हरू ककटेल मकटेलहरू यी कफीको आइटम लस्सीहरू यो कुराहरू त सबै कुरा पाउनुहुन्छ लाइभ म्युजिक चाहिँ मेन शुक्रबार शनिबार हुन्छ यो चाहिँ मान्छेहरू अब के हुन्छ एकदम धेरै आउनुहुन्छ अब धेरै आउनुहुन्छ अनि हाम्रो दुई फ्लोर छ एक फ्लोर चाहिँ अब कोही लाइभ म्युजिक मन पराउने कोही शान्ता मन पराउने कोही रुम मन पराउने त्यो लागि चाहिँ तिनटै क्याटेगोरीको लागि चाहिँ हाम्रो यो रेस्टुरेन्ट छ तिनटै क्याटेगोरीलाई मनपर्ने रुममा बसेर खान्छु म शान्तसँग भन्दा नि भयो माथि छतमा एकदम शीतल हावा तापेर मजाले शीतल हावासँग कसैको गाजाङ गुजुङ नसुनिकन खान्छु भन्दा नि भयो त्यसपछि यहाँ चाहिँ तल चाहिँ हाम्रो के छ भने लाइभ म्युजिक राम गीतहरू त्यो आफू रमाइलो गर्छु भन्ने हिसाबले पनि त्यो ठाउँ छ त्यो हिसाबले चाहिँ लाइभ म्युजिक पनि राखे हो कि म अब रेस्टुरेन्टकै बिजनेस गर्छु भनेर चाहिँ मैले सुरुवात गरे होइन यो चाहिँ प्लस टू पछाडि के गर्ने भन्दाखेरि त्यस्तै ट्रेनिङ गरियो यो यही हस्पिटालिटीको लाइनमा ट्रेनिङमा पऱ्यो त्यसै ट्रेनिङ गरेपछि चाहिँ मैले चाहिँ पहिल्यैदेखि म यसो खानासाना बनाउन मनपर्ने मान्छे घरमा पनि खाना बनाएर बच्चैदेखि अनि त्यस पछाडि यो ट्रेनिङ गरेपछि अब के गर्ने भन्दाखेरि ल यही गरौँ न त भन्दाखेरि अनि मैले चाहिँ प्लस टू पछाडि केही समय पछाडि चाहिँ अनि रेस्टुरेन्टै गरे हो यो कोइलाभन्दा अरू अगाडि नै रेस्टुरेन्ट यही हस्पिटालिटी लाइनमा काम पनि गरेँ त्यस पछाडि म आफैले खोले पनि अनि त्यस पछाडि चाहिँ अब एउटा चाहिँ अलिक प्रोफेसनल रूपमै बिजनेसमा जाउँ म भन्ने हिसाबले अनि कोइला खोलियो नेपाल खबर .com